हेलो एभ्रिवान, हामी चाहिँ अहिले लेबर डिस्प्युट्सको कुराहरू गर्दैछौँ र हामीले योभन्दा अगाडि चाहिँ ग्रेभिनेन्सको कुराहरू गरेका थियौँ होइन। त्यसै गरी हामीले लेबर रिलेसनसिपको कुराहरू गरेका थियौँ। अब लेबर रिलेसनसिप भइसकेपछि लेबरहरूमा आउने डिस्प्युट्सहरू अथवा लेबरमा आउने एउटा कन्फ्युजन अथवा आर्गुमेन्टहरू त्यसलाई चाहिँ कसरी ह्यान्डल गर्न सकिन्छ भन्ने कुराहरू हामी आज डिस्कस गर्छौँ। अब हामीले डिस्प्युट्स भन्ने बित्तिकै के बुझ्नु पऱ्यो त भन्दा यो चाहिँ एउटा डिबेट अर आर्गुमेन्ट होइन। एउटा डिबेट र आर्गुमेन्टलाई चाहिँ हामीले डिस्प्युट पनि भन्न सक्छौँ। र अब पुवर इन्डस्ट्रियल रिलेसन्स भयो त्यो होइन। त्यसै गरी अब एकदमै अब लेबर रिलेसनसिप नराम्रो अवस्थामा पुग्यो भने के हुन्छ त त्यहाँ कन्फ्लिक्टहरू हुन्छ, कन्फ्युजनहरू राइज हुन्छ होइन। जस्तै अब स्ट्राइक्स, लकआउट्स, बन्द होइन, बन्द हडतालको कुराहरू यस्तो खालको कुराहरू चाहिँ आउँछ लेबर डिस्प्युट भइसकेपछि। अब यो कुराहरूलाई चाहिँ हामीले सल्भ गर्नुपर्छ र अर्गनाइजेसनमा यो कुराहरू किन आउँछ भन्ने कुराहरू हामी आज डिस्कस गर्छौँ। लेबर डिस्प्युट्सलाई चाहिँ हामीले डेफिनेसनबाट भन्दाखेरि इट इज अ कन्फ्लिक्ट अर डिसएग्रिमेन्ट्स ओभर द राइट्स एन्ड इन्ट्रेस्ट अफ इम्प्लोइज होइन। इम्प्लोइजको राइट्स र इन्ट्रेस्ट अथवा उनीहरूको इच्छा चाहना र उनीहरूको आफ्नो राइट्सहरूप्रति आउने डिसएग्रिमेन्ट र कन्फ्लिक्टहरूलाई हामीले लेबर डिस्प्युट्स भनेर भन्छौँ होइन। एउटा इम्प्लोयर्स र इम्प्लोइज बिच आउने डिसएग्रिमेन्टलाई पनि के भनिन्छ त डिस्प्युट नै भनेर भनिन्छ। कुनै पनि असमझदारी अथवा कुनै पनि कन्फ्लिक्टहरू राइज भयो भने त्यसलाई हामीले डिस्प्युट्सको रूपमा लिन सक्छौँ। र यो चाहिँ अब एउटा इन्डस्ट्रीमा भइरहने हो होइन। डिस्प्युट्स भनेको जहाँ पनि उत्पन्न हुन्छ, जहाँ पनि आउँछ। यो कुराहरूलाई चाहिँ हामीले कसरी सल्भ गर्ने र अगाडि बढ्ने भन्ने कुराहरू चाहिँ हाम्रो मेजर च्यालेन्जेस हो। अब लेबर डिस्प्युट्स भन्ने बित्तिकै कुराहरू बुझि नै हालियो होइन। कुनै पनि एउटा डिससेटिस्फ्याक्सन अथवा कुनै पनि आर्गुमेन्टहरू लेबरहरूमा राइज भयो भने त्यसलाई हामीले लेबर डिस्प्युट्स भन्छौँ। ल अब लेबर डिस्प्युट्सको कजेसको कुराहरू गर्दाखेरि चाहिँ अब कजेस अफ लेबर डिस्प्युट्स चाहिँ कसरी राइज हुन्छ भन्ने कुराहरू हामी हेर्छौँ। जस्तै एउटा छ इकोनोमिक कजेस होइन। त्यसै गरी अर्को छ म्यानेजरियल कजेज र अर्को हाम्रो के छ त पोलिटिकल कजेज। अब हाम्रो इकोनोमिक कजेजमा चाहिँ के हुन्छ त भन्दा जस्तै कम्पेन्सेसनको कुराहरू सबै इकोनोमिक कजेजमा आउँछ, कम्पेन्सेसन। त्यसै गरी बोनसको कुराहरू आउँछ होइन, वर्किङ कन्डिसन्स। अरू के हुनसक्छ त इकोनोमिक कजेसभित्र जस्तै इन्डस्ट्रियल प्रब्लम्सहरू, यी सबै कुराहरू चाहिँ हाम्रो इकोनोमिक कजेसभित्र आउँछ। अब इकोनोमिक कजेस भनेको चाहिँ हाम्रो केसँग रिलेटेड छ त भन्दा इन्ट्रेस्टसँग रिलेटेड छ। इम्प्लोइजको इन्ट्रेस्ट अथवा लेबरको इन्ट्रेस्टसँग रिलेटेड छ। कम्पेन्सेसन भनेको के हो त, इट रिफर्स टु दि बेसिक पे पेड टु दि इम्प्लोइज होइन। इम्प्लोइजहरूले उनीहरूको कन्ट्रिब्युसन के कस्तो छ त्यसको आधारमा उनीहरूलाई सर्टेन मोनिटरी बेनिफिटहरू प्रोभाइड गरिन्छ अथवा तिरिन्छ, पे गरिन्छ भने त्यस्तो खालको कुराहरूलाई हामीले कम्पेन्सेसन भन्छौँ। अब इम्प्लोइजहरूले के चाहन्छन् त उनीहरूको कन्ट्रिब्युसन अनुसार उनीहरूलाई राम्रोसँग कम्पेन्सेसन पाइयोस् भन्ने हुन्छ। उनीहरूको लिभिङ स्ट्यान्डर्ड होइन, उनीहरूको कस्ट अफ लिभिङ, उनीहरू बाँच्ने खर्चहरू उनीहरूलाई प्रोभाइड होस् भन्ने कुराहरू उनीहरूको हुनसक्छ, इच्छा चाहना हुनसक्छ। यो कुराहरू फुलफिल भएन भने हाम्रो के हुन्छ त लेबर डिस्प्युट्सहरू आउन सक्छ। त्यसै गरी बोनसको कुराहरू छ। बोनस भनेको एउटा के हो त एडिसनल पे होइन, एडिसनल अमाउन्ट पेड बाई अर्गनाइजेसन टु दि इम्प्लोइज। इम्प्लोइजहरूले आफ्नो डेडिकेसनहरू धेरै गरेर, आफ्नो मेहनत धेरै गरेर अर्गनाइजेसनमा प्रोडक्टिभिटी बढाउनलाई चाहिँ हेल्प गरिरहेको छन् अथवा मद्दत गरिरहेको छन् भने उनीहरूलाई बोनसहरू पनि प्रोभाइड हुनुपर्छ होइन। एउटा अर्गनाइजेसनको प्रफिटबाट चाहिँ उनीहरूलाई सर्टेन अमाउन्ट चाहिँ दिनुपर्ने हुन्छ। र यो कुराहरू भएन भने इम्प्लोइजहरू के हुन्छन् त डिससेटिस्फाई हुन्छन् होइन। त्यसै गरी वर्किङ कन्डिसन्सको कुराहरू छ। वर्किङ कन्डिसन राम्रो भएन, इन्भाइरोमेन्टहरू राम्रो भएन होइन। काम गर्ने बेलामा अब जस्तै आवरली बेसिसमा काम गरिरहेको छ भने त्यही अनुसारको पे हुनु पर्यो होइन। अब इम्प्लोइजहरूलाई चाहिँ धेरैभन्दा धेरै समय काम लगाउनु भएन, त्यो कुराहरू छ। इन्डस्ट्रियल प्रब्लम्सको कुराहरू छ अर्को होइन। इन्डस्ट्रियल प्रब्लम्सले पनि हाम्रो डिस्प्युटहरू चाहिँ ल्याइरहेको हुन्छ, डिस्प्युटहरूलाई चाहिँ उत्पन्न गराइरहेको हुन्छ भन्ने कुराहरू छ। र त्यसै गरी अब म्यानेजरियल कजेसमा जाउँ होइन। म्यानेजरियल कजेसमा चाहिँ के छ त भन्दा जस्तै नन रिकग्निसन अफ युनियन्स
एउटा भयो। त्यसै गरी अर्को सेलेक्सन एन्ड डेभलपमेन्ट, हैन। त्यसै गरी जब सेक्युरिटीको कुराहरू र हाम्रो लिडरशिप स्टाइल, यी सबै कुराहरू चाहिँ केमा आधारित छ त? म्यानेजरियल कजेसमा आधारित छ। अब नन रिकग्निसन अफ युनियन्सको कुराहरू गर्दाखेरि के छ त? अब एउटा अर्गनाइजेसनले चाहिँ के कुराहरूलाई एभोइड गर्छ त भन्दा युनियन्सहरूलाई चाहिँ एभोइड गर्छ, हैन। युनियन्सहरूले चाहिँ अब लेबरहरूको हितमा अथवा लेबरहरूको बेनिफिट्समा काम गरेका हुन्छन्, तर अर्गनाइजेसनले यी सबै कुराहरूलाई चाहिँ इग्नोर गरेर राखेको हुन्छ, जसले गर्दा अब इम्प्लोइजहरूलाई अथवा लेबरहरूलाई चाहिँ एउटा डिस्प्युटमा आधारित गराउँछ। त्यसै गरी सेलेक्सन एन्ड डेभलपमेन्ट भनेको के हो त? अब सेलेक्सन र डेभलपमेन्ट गर्दाखेरि चाहिँ सबैलाई इक्वली ट्रिट गर्नु पर्यो इम्प्लोइजहरूलाई, हैन। इम्प्लोइजहरूलाई इक्वली ट्रिट गर्यो भने उनीहरू सेटिस्फाइड हुन्छन् आफ्नो कामहरूमा। र अर्को जब सेक्युरिटीको कुराहरू छ। जब सेक्युरिटी भनेको चाहिँ के हो त? प्र्याक्टिस अफ हायरिङ एन्ड फायरिङ अफ इम्प्लोइज एज पर द बेस्ट इन्ट्रेस्ट अफ म्यानेजमेन्ट, भनेको म्यानेजमेन्टको इन्ट्रेस्ट अनुसार अब हायरिङ गर्ने र अब इम्प्लोइजहरूलाई जबबाट निकाल्ने कामहरू हुन्छ। जब सेक्युरिटीहरू उनीहरूलाई प्रोभाइड गर्नु पर्यो, हैन। त्यो सबै कुराहरू चाहिँ हाम्रो म्यानेजरियल कजेसमा आउँछ। त्यसै गरी लिडरशिप स्टाइल भयो, हैन, कम्युनिकेसन हुनसक्छ, यस्तो कुराहरू छ। र पोलिटिकल कजेसहरूमा चाहिँ के हुन्छ त? अब जस्तै एउटा पोलिटिकल इन्टरफेरेन्सको कुराहरू आउन सक्छ। त्यसै गरी युनियन्स कन्फ्लिक्ट, हैन। त्यसै गरी अरू के हुनसक्छ त? पोलिटिकल चेन्ज। अब पोलिटिकल त अब जति बेला पनि चेन्ज हुनसक्छ, हैन। जस्तै एउटा गभर्मेन्ट अथवा एउटा गभर्मेन्टले कुनै समय काम गरिरहेको छ भने अब त्यो गभर्मेन्ट चेन्ज हुनसक्छ। गभर्मेन्ट चेन्ज हुनु भनेको रुल्स र रेगुलेसन्सहरू चेन्ज हुनु हो, हैन। पोलिटिकल कजले पनि हाम्रो लेबर डिस्प्युट्समा चाहिँ एकदमै असर गरिरहेको हुन्छ। र अर्को हाम्रो साइकोलोजिकल कज। साइकोलोजिकल कजमा चाहिँ के हुन्छ त भन्दा जस्तै मोटिभेसनको कुराहरू। मोटिभेसन चाहिँ एउटा लेबरलाई चाहिन्छ, हैन। उनीहरूलाई चाहिँ कामप्रति इन्सपायर गर्ने, कामप्रति चाहिँ अब हाई लेभल पर्फर्मेन्स गर्नको लागि उनीहरूलाई इच्छुकता गराउने, प्रेरित गर्ने, हैन। त्यो प्रोसेसलाई मोटिभेसन भनिन्छ। त्यसै गरी एप्रिसिएसन गर्ने, राम्रो काम गरेको छ अथवा उनीहरूको डेडिकेसन छ भने काममा उनीहरूलाई एप्रिसिएट गर्ने कामहरू। त्यसै गरी अथोरिटी एन्ड रेस्पोन्सिबिलिटी, हैन। रेस्पोन्सिबिलिटी र अथोरिटीहरू प्रोभाइड गर्ने लेबरहरूलाई। यी सबै कुराहरू म्यानेज भयो भने चाहिँ के हुन्छ त? डिस्प्युट्सहरू चाहिँ कम हुनसक्छ, हैन। कन्फ्युजनहरू, कन्फ्लिक्टहरू चाहिँ कम हुनसक्छ भन्ने कुराहरू हाम्रो कजेस अफ लेबर डिस्प्युट्सभित्र चाहिँ हामीले हेरेका छौँ। अब यो लेबरको कजेसहरू अथवा यिनीहरूको यो कन्फ्लिक्टहरू उत्पन्न भइसकेपछि यसलाई के गर्नुपर्छ त? सेटल गर्नुपर्छ। यसलाई सेटल अथवा यसको प्रिभेन्सन गर्नुपर्छ। त्यो कुराहरू पनि हामी हेर्छौँ। प्रिभेन्सन अफ लेबर डिस्प्युट्स। अब कसरी हामीले यसलाई प्रिभेन्ट गर्न सक्छौँ त? जस्तै फर्स्ट स्टेपमा छ कलेक्टिभ बार्गेनिङ, हैन। त्यसै गरी सेकेन्ड स्टेपमा छ ग्रिभेन्स ह्यान्डलिङ। थर्डमा छ हाम्रो कन्सिलिएसन। फोर्थ स्टेपमा छ मेडिटेसन। र फिफ्थ स्टेजमा छ हाम्रो एडजुडिकेसन। ल अब यस्तो प्रोसेसहरूबाट चाहिँ हामीले सेटलमेन्टहरू गर्न सकिँदो रहेछ। कलेक्टिभ बार्गेनिङ भनेको चाहिँ के हो त? नेगोसिएट गर्ने, हैन। त्यसपछि सेटलमेन्ट गर्ने डिसएग्रिमेन्टहरूलाई। यी कुराहरू कलेक्टिभ बार्गेनिङभित्र आउँछ, हैन। अब बार्गेनिङ गर्ने भनेको नेगोसिएट गर्ने, सेटलमेन्ट गर्ने, हैन। डिस्प्युटहरू आयो भने यी कुराहरू हो। अब ग्रिभेन्स ह्यान्डलिङ छ। हामीले ग्रिभेन्स भनेको त योभन्दा अघिल्लो क्लासमा डिस्कस गरिसकेका छौँ। यो भनेको चाहिँ एउटा डिसस्याटिस्फ्याक्सन हो, हैन। यसलाई हामीले डिसस्याटिस्फ्याक्सन भन्न मिल्छ।
इम्प्लोइजहरूले चाहिँ इम्प्लोयर्सको माझमा देखाउने एउटा कम्प्लेन्ट अथवा उनीहरूको एउटा डिसस्याटिस्फ्याक्सनलाई चाहिँ एक्सप्रेस गर्ने भनेको ग्रिभेन्स हो। अब यो कुराहरूलाई ह्यान्डल गर्नु पर्यो हैन। ग्रिभेन्स भनेको चाहिँ एउटा कन्फ्लिक्टको सिम्पटम्स हो हैन, कन्फ्युजनको सिम्पटम्स हो, जसले चाहिँ इम्प्लोइजहरूलाई चाहिँ के गर्छ त कन्फ्लिक्टमा चाहिँ लग्छ र यो कुराहरू ह्यान्डल हुनु पर्यो। त्यसै गरी अर्को के छ त कन्सिलिएसन छ। कन्सिलिएसन भनेको चाहिँ के हो त भन्दा इट मिन्स सेटलमेन्ट अफ डिस्प्युट बाई पर्सुएसन अफ थर्ड पार्टिज हैन। अब अर्गनाइजेसनमा कुनै पनि कन्फ्लिक्टहरू राइज भयो भने के गर्ने त थर्ड पार्टीहरूलाई लिएर आएर चाहिँ उनीहरूले चाहिँ त्यो कुराहरूलाई चाहिँ सेटलमेन्ट गरिदिने प्रोसेसलाई कन्सिलिएसन भनिन्छ हैन। इट रिफर्स टु प्रोसेस बाई विच द डिस्प्युटिङ पार्टिज आर ब्रट टुगेदर बिफोर अ थर्ड पार्टी विथ अ भ्यू टु सेटल द डिस्प्युट्स हैन। थर्ड पार्टी आउनुभन्दा अगाडि चाहिँ अब के गरिन्छ त त्यो डिस्प्युटहरूलाई सेटल गर्न खोजिन्छ र यदि भएन भने थर्ड पार्टीले पनि त्यो कुराहरू चाहिँ गर्छन्। अब थर्ड पार्टीले चाहिँ के कुराहरू प्रोभाइड गर्न सक्छन् त सजेसन्सहरू प्रोभाइड गर्न सक्छन् हैन। अब मेडिटेसनको कुराहरू छ। मेडिटेसन भनेको के हो त एउटा अप्रोच हो जसले चाहिँ के गर्छ त आफ्नो बडीको फिजिकल कन्डिसन, मेन्टल कन्डिसन यी सबै कुराहरूलाई चाहिँ एउटा स्टेबल गराउने कामहरू गर्छ हैन। मेडिटेसन भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट हो। र अब एडजुडिकेसन भनेको चाहिँ एउटा अल्टिमेट लिगल रेमेडी अफ एनी डिस्प्युट्स हैन। हाम्रो गभर्मेन्टले दिएको एउटा डिस्प्युटहरूलाई सेटलमेन्ट गर्ने प्रोसेसलाई हामीले एडजुडिकेसन भनेर भन्छौँ। ल यी कुराहरूबाट चाहिँ हामीले लेबर डिस्प्युट्सहरूलाई चाहिँ प्रिभेन्ट गर्न सक्छौँ अथवा सेटल गर्न सक्छौँ भन्ने कुराहरू छ। अब हामीले लगभग कुराहरू यति नै हो हामीले डिस्कस गर्नुपर्ने हैन, अरू कुराहरू खासै छैन। अब गभर्मेन्टको आधारमा चाहिँ के कस्तो छ हैन, लेबर एक्ट अथवा ट्रेड युनियन एक्टहरू हुन्छ गभर्मेन्टको, त्यो लेबर एक्टको माध्यमबाट पनि हाम्रो डिस्प्युट्सहरू चाहिँ सल्भ हुन सक्छ भन्ने कुराहरू छ हैन। जस्तै अब इम्प्लोयरहरूलाई फाइलिङ गर्ने हैन, कम्प्लेनहरू फाइल गर्ने, त्यसै गरी लेबर अफिसमा कम्प्लेनहरूलाई फाइलिङ गर्ने, त्यो फाइलहरू पेश गर्ने, गभर्मेन्टहरूलाई एपिल गर्ने हैन, यस्तो कुराहरू चाहिँ छ। ल अब यति कुराहरू भइसकेपछि अब हामीले हाम्रो लेबर डिस्प्युट्स अथवा लेबरको कन्फ्युजनहरूलाई चाहिँ के गर्न सकिन्छ, प्रिभेन्ट गर्न सकिन्छ भन्ने कुराहरू हो।